नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानल ज्ञान सञ्चार नेपालमा। सदाझै म्यानेजमेन्ट फ्याकल्टी अन्तर्गतका विभिन्न न्युमेरिकल सब्जेक्टहरूको सोलुसन भिडियो मार्फत राख्ने सन्दर्भमा आज हामीले बीबीएस फोर्थ इयर फाइनान्स ग्रुप अन्तर्गत रहेको कर्पोरेट फाइनान्स फन्डामेन्टल अफ कर्पोरेट फाइनान्स अन्तर्गतको च्याप्टर 8 फाइनान्सियल प्लानिङ एन्ड फोरकास्टिङ च्याप्टरको पार्ट 2 भिडियो तपाईहरु माझमा राखिराखेका छौं। यो भन्दा अगाडि पनि हामीले यो च्याप्टरसँग सम्बन्धित कन्सेप्ट र केही कुराहरू एउटा महत्त्वपूर्ण प्रश्न गरेर भिडियोमा राखिसकेका छौं। त्यसैगरी आज पनि हामी फाइनान्शियल प्लानिङ एन्ड फोरकास्टिङको पार्ट 2 भिडियो राख्न गइराखेका छौं। साथीहरु, मैले यसको कन्सेप्ट अस्ति पनि भनिसकेको छु। यो फोरकास्टिङ र प्लानिङको कुरा चाहिँ मैले एकदमै विश्लेषण गरेर त्यसको बारेमा बताइसकेको छु। त्यसको लागि चाहिँ यो भन्दा अगाडिको भिडियो हेरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र मैले अर्को कुरा के अनुरोध गर्न चाहे भने सबै प्रश्नहरू बोर्डमा लेख्न सम्भव नभएको हुनाले चाहिँ अब हामी कुन क्वेशन गर्दै छौं वा कुन प्रश्न गर्दै छौं भन्ने कुरा चाहिँ म त्यो क्यामेराको स्क्रिनमा देखाउन चाहन्छु। तपाईहरुले एकचोटी प्रश्नलाई गहन तरिकाले बुझ्नु हुनेछ र त्यसलाई एकदमै ध्यान दिएर हेर्नु हुनेछ। त्यसपश्चात मात्रै हामी यसको सोलुसन गर्ने छौं भन्ने कुरा अवगत गर्न चाहन्छु। र ओल्ड एज गोलमा 2070 मा टियुले सोधेको प्रश्न म गर्दै छु। तपाईहरुले कर्पोरेट फाइनान्सको फाइनान्शियल प्लानिङ एन्ड फोरकास्टिङ च्याप्टरको 2070 मा टियुले सोधेको प्रश्न हेरेर पनि यसको सोलुसन बुझ्न सक्नुहुनेछ। र म सम्पूर्ण साथीहरुलाई ओल्ड एज गोलमा त्यो प्रश्न हेर्न अनुरोध गर्दै अब हामीले गर्ने क्वेशनलाई चाहिँ भिडियो स्क्रिनमा देखाउन चाहन्छु। साथीहरु, 2070 क्वेशन नम्बर 12 मा सोधेको प्रश्न रहेको छ। म त्यो प्रश्न एकपटक सरसर्ती प्रश्नको बारेमा भन्न गइराखेको छु। द 2012 ब्यालेन्स शीट एन्ड इन्कम स्टेटमेन्ट फर द एलएसएससी आर सोन बिलो भनेर भनेको छ। हामीलाई चाहिँ एउटा कम्पनीको ब्यालेन्स शीट र इन्कम स्टेटमेन्ट दिएको छ। हामीलाई चाहिँ करेन्ट इयरको वा लास्ट इयरको चाहिँ हामीलाई के गरेको हुन्छ भने एउटा ब्यालेन्स शीट र इन्कम स्टेटमेन्ट दिएको हुन्छ। त्यही ब्यालेन्स शीट र इन्कम स्टेटमेन्टकै आधारमा हामीले सोधेको कुरा चाहिँ गर्नुपर्ने हुन्छ। र हामीलाई यहाँ ब्यालेन्स शीट अफ एलएसएससी भनेर दिएको छ। क्याश, रिसिभेबल, इन्भेन्ट्री, टोटल करेन्ट एसेट, फिक्स एसेट भनेर दिएको छ साथीहरु है। एसेट साइडमा हामीलाई करेन्ट एसेट र फिक्स एसेट दिएको छ। अब क्वेशनले तल हामी हेर्छौं, अहिले फुल क्यापासिटी भनेको छ भने हामी चाहिँ फिक्स एसेटलाई पनि लिन्छौं, करेन्ट एसेटलाई पनि लिन्छौं। तर फुल क्यापासिटी नभएर 50%, 75%, 80% क्यापासिटी भनेको छ भने हामी फिक्स एसेटलाई लिदैनौं, करेन्ट एसेटलाई मात्रै लिन्छौं। त्यस्तो खालको प्रश्न पनि हामी एकैछिनमा गर्ने छौं। त्यसपछि हामीलाई लायबिलिटी साइडमा चाहिँ अकाउन्ट पेएबल, नोट पेएबल, एक्युरल्स भनेर दिएको छ। हामी नोट पेएबल बाहेक अरु चाहिँ करेन्ट लायबिलिटीजहरुलाई चाहिँ हामीले स्पोन्टेनियस लायबिलिटीजको रूपमा रेकर्ड गर्छौं अनि हामीलाई त्यो चाहिन्छ। त्यसपछि टोटल करेन्ट लायबिलिटीज हामीलाई अनि लङ टर्म डेब्टहरु, टोटल डेब्ट, कमन स्टक, रिटाइन अर्निङ भनेर दिएको छ। यो चाहिँ होल रिटाइन अर्निङ हो। यहाँ दिएको सबै अमाउन्ट चाहिँ 1000 मा छ। माथि पनि क्वेशनले 3 वटा शून्य दिएको छ वा 3 वटा 0 दिएको छ। रिटाइन अर्निङ होल रिटाइन अर्निङ हो र लायबिलिटी साइज र एसेट साइज चाहिँ बराबर छ। त्यसपछि हामीलाई एलएसएससी को चाहिँ इन्कम स्टेटमेन्ट दिएको छ है। त्यो इन्कम स्टेटमेन्ट पनि हामीलाई सेल्स दिएको छ, अपरेटिङ कस्ट दिएको छ। अब हामीले नयाँ प्रोफर्मा इन्कम स्टेटमेन्ट बनाउनु पर्ने हुन्छ, हामीले प्रोफर्मा ब्यालेन्स शीट बनाउनु पर्ने हुन्छ है। यसरी प्रोफर्मा ब्यालेन्स शीट र प्रोफर्मा इन्कम स्टेटमेन्ट बनाउने बेला कसलाई कसलाई चेन्ज गर्ने भन्ने कुरा रहन्छ। हामीले चाहिँ सेल्स र अपरेटिङ कस्टलाई चाहिँ चेन्ज गर्छौं। त्यो कति चेन्ज गर्छौं त भन्दा सेल्समा कति इन्क्रिज भएको छ हामी त्यही अनुसार अपरेटिङ कस्ट र सेल्सलाई चाहिँ इन्क्रिज गर्छौं। त्यसपछि ईबीआईटी इन्ट्रेस्ट दिएको छ। इन्ट्रेस्ट चाहिँ हामीलाई एउटै हुन्छ। त्यसपछि ईबीटी दिएको छ। ट्याक्स पनि हामीलाई दिएको छ, त्यही नै राख्छौं हामी। 40% राख्छौं। त्यो 160 भनेर दिएको छ त्यो राख्ने होइन नि फेरि है। 40% राख्नुपर्छ। अहिले हामीलाई त्यहाँ नयाँ ईबीटी आउँछ, नयाँ ईबीआईटी आउँछ। इन्ट्रेस्ट चाहिँ हामी पुरानै राख्छौं किनभने त्यो क्यापासिटी बढ्दै जाँदाखेरि इन्ट्रेस्ट बढ्दै जाने भन्ने कुरा चाहिँ हुँदैन है। त्यसपछि हामीलाई तल के एडिशनल इन्फर्मेसन दिएको छ। पर शेयर डाटा भनेर कमन स्टक प्राइस दिएको छ। यो पनि हामीले चाहिन सक्छ। अर्निङ पर शेयर यो नम्बर अफ शेयर निकाल्नको लागि हो। डिभिडेन्ड पर शेयर भनेर डीपीएस दिएको छ। यो हामीलाई इन्कम स्टेटमेन्टमा दिएको अघिल्लो वर्षको वा अघि एउटा शेयरमा चाहिँ 1 रुपैयाँ 4 पैसा चाहिँ शेयर के रे बराबरको डिभिडेन्ड दिएको त्यो पर शेयर भनेर बुझिन्छ। सोधेको कुराहरु चाहिँ म गिभनमा लेख्न गइरहेको साथीहरु।
त्यो गिभनमा के दिएको छ र हामीलाई के सोधेको छ त्यसबाट हामी चाहिँ प्रश्नको सोलुसनतिर लाग्नेछौँ। हामीले द फर्म अपरेटेड एट फुल क्यापासिटी भनेको छ। फुल क्यापासिटी भनेपछि हामीले बुझ्ने कुरा फिक्स एसेट र करेन्ट एसेट लिन पर्ने छ। त्यसैगरी सेल्स इन्क्रिज बाइ 20% जसलाई हामी ग्रोथ रेट पनि भन्छौँ है। गिभनमा लेखौँ ग्रोथ रेट र जी ले पनि संकेत गरिन्छ 20% है। त्यसपछि हामीलाई दिएको छ के दिएको छ भने इन्कम स्टेटमेन्टमा हेरौँ त हामीलाई सेल्स भनेर दिएको होला। अघि क्वेसन मैले पनि देखाएको थिएँ सेल्स भनेर 8000 दिएको छ। यसलाई हामी के गर्न सक्छौँ भने सेल्स इन 2012 यसलाई S0 भनेर भन्नुपर्छ 8000। अनि त्यसपछि सेल्स इन 2013 S1 कति हुने भयो अब 8000 इन्टु 1.20% भनेपछि हामी यसलाई 20% इन्क्रिज भएको कुरा देखाउनु पर्यो 9600 हुने भयो है। अनि त्यस पछाडि हामीलाई चाहिँ एक्सपेक्टेड डिभिडेन्ड भनेर दिएको छ। तल हेरौँ साथीहरू एक्सपेक्टेड डिभिडेन्ड भनेर एक प्रश्न नम्बर ए मा चाहिँ यो कुरा दिएको छ 1.1 पर शेयर है। हामीलाई माथि इन्कम स्टेटमेन्टमा पनि दिएको छ 1.04 त्यो पुरानो हो। तर हामीले बनाउने अब इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट नयाँ भएको हुनाले हामीले सबै डाटाहरू नयाँ राख्नुपर्छ है। यहाँ दिइसकेको छ हामीलाई दिइसकेको हुनाले हामी यो राख्छौँ। त्यसपछि हामीलाई के भनेको छ भने अरु युज द फाइनान्शियल स्टेटमेन्ट मेथड टु डिटरमाइन हाउ मच आउटसाइड फाइनान्सिङ इज रिक्वायर्ड डेभलपिङ फर्म परफर्मा ब्यालेन्स सिट एन्ड इन्कम स्टेटमेन्ट। हामीले परफर्मा ब्यालेन्स सिट र इन्कम स्टेटमेन्ट बना भनेको छ। हामीले पहिला ब्यालेन्स सिट भन्दा इन्कम स्टेटमेन्ट बनाउँछौँ है। किनभने इन्कम स्टेटमेन्टबाट क्वेसनले त्यहाँ पहिला ब्यालेन्स सिट सोध्यो पछाडि इन्कम स्टेटमेन्ट सोध्यो भनेर झुकिने होइन। पहिला इन्कम स्टेटमेन्ट नै गर्ने किनभने इन्कम स्टेटमेन्टमा हामीले एडिसनल रिटेन अर्निङ निकाल्छौँ र त्योबाट हामीले ब्यालेन्स सिट निकाल्दै जाँदाखेरि हामीले एएफएन कति युज गर्ने त भन्ने कुरा हामी निकाल्न सक्छौँ है। ल हामी अब परफर्मा इन्कम स्टेटमेन्ट निकाल्न गइराखेका छौँ। अब चाहिँ के गर्न पर्यो भने सेल्स राख्न पर्यो। सेल्स अब 8000 चाहिँ पुरानो हो 20% बढ्छ भनेपछि कति हुने भयो 9600 है। 9600 क्याल्कुलेटर पनि गर्न सक्नुहुन्छ। त्यसपछि लेस अपरेटिङ कस्ट। अब हामीले बुझ्न पर्ने कुरा के छ भने सेल्स र अपरेटिङ कस्टसँग डाइरेक्ट रिलेसन हुन्छ। सेल्समा जति इन्क्रिज हुन्छ वा हामीले सेल्स जति इन्क्रिज गर्छौँ त्यतिले नै हामीले अपरेटिङ कस्टमा पनि इन्क्रिज गरिराखेको हुन्छौँ र त्यति नै बराबरले त्यति नै रेसियोमा अपरेटिङ कस्ट पनि इन्क्रिज हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्न पर्ने हुन्छ। अपरेटिङ कस्ट भनेर हामीलाई 7450 भनेर दिएको छ। यो पुरानो 7450 इन्टु 1.20 गर्दा कति हुन्छ क्याल्कुलेटर गर्नुहोस् कति हुन्छ भने 8940 है। 8940। अब यो अपरेटिङ कस्ट घटाइसकेपछि हामीले के निकाल्छौँ भने अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स। यहाँ हामीलाई फिक्स कस्ट दिएको छैन इन्कम स्टेटमेन्टमा EBIT अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स। इन्ट्रेस्ट र ट्याक्स घटाउनु भन्दा अगाडिको अर्निङ भनेको छ है। 9600 मा 8940 घटाउँदा 660। त्यसपछि हामी लेस इन्ट्रेस्ट घटाउँछौँ। इन्ट्रेस्ट घटाउँछौँ हामीलाई इन्ट्रेस्ट कति राख्ने त नयाँ राख्ने कि पुरानो राख्ने भन्ने होला। हामीलाई नयाँ इन्ट्रेस्ट छैन किनभने इन्ट्रेस्ट चाहिँ जति हामीले इन्कम स्टेटमेन्ट पुरानोमा छ त्यति नै राख्छौँ है। सेल्स बढ्दै जाँदाखेरि कस्ट बढ्दै जाँदाखेरि इन्ट्रेस्ट पनि बढ्दै जाँदैन नि त। हामीले जति लोन लिएका हौँ त्यसको पर्सेन्टेज क्याल्कुलेसन गरेर इन्ट्रेस्ट तिर्ने हो प्रत्येक वर्ष। अहिले मानौ 10 लाख सेल्स भएको थियो अर्को वर्ष 20 लाख सेल्स भयो इन्ट्रेस्ट पनि बढाउन पर्छ भन्न पाइएन नि त है। त्यसकारणले गर्दा इन्ट्रेस्टलाई चाहिँ जस्तो थियो पहिला त्यस्तै राख्ने अर्थात् पुरानो ब्यालेन्स इन्कम स्टेटमेन्टमा जति छ त्यति राख्ने। पुरानोमा हेर्नुहोस् त साथीहरु क्वेसनमा पनि छ 150 होला है। 510 EBT अर्निङ बिफोर ट्याक्स लेस ट्याक्स कति राख्ने त अब भन्दा 40% है। 40% राख्ने हो
कुरा बुझ्नुभयो नि हामीलाई त्यहाँ पर्सेन्टेज दिएको छ क्वेसनले पर्सेन्टेज दिएको हुन्न थियो भने पनि हामी पर्सेन्टेज निकाल्थ्यौँ पुरानो ट्याक्स त पुरानो इन्कममा तिरेको हो है त्यो ट्याक्सको अमाउन्ट अहिले अब हामीले 40% क्याल्कुलेसन 510 मा कति तिर्छौँ त भन्ने कुरा निकाल्नु पर्यो नयाँ अर्निङमा नयाँ ट्याक्स निकाल्नु पर्यो अमाउन्ट चाहिँ रेट चाहिँ पुरानै हो तर अमाउन्ट चाहिँ फरक आउन सक्छ है त्यसपछि 40% भनेको छ 510 को 40% गर्दा 204 हुन्छ है 204 हुन्छ अब त्यसपछि हामी चाहिँ ट्याक्स घटाइसकेपछि नेट इन्कम निकाल्छौँ नेट इन्कम कति हुने भयो 306 अब यो नेट इन्कम निकालिसके पछाडि यो नेट इन्कममा हामीले डिभिडेन्ड कति दिने रिटर्न अर्निङ कति राख्ने भन्ने कुरा रहन्छ हेर्नुस् त साथीहरु हामीलाई क्वेशनले अघि ए मा के भनेको छ भने एक्सपेक्टेड डिभिडेन्ड भनेको छ अर्को वर्ष हामीले आश गरेको एक्सपेक्ट गरेको डिभिडेन्ड कति हो 1.10 पर शेयर भनेको 1 रुपैयाँ 10 पैसा हो भने अब हामीले डिभिडेन्ड पनि 1 रुपैयाँ 10 पैसा राख्न पर्ने हुन्छ है तर एउटा शेयरको यो त हामीलाई त जम्मा शेयरको निकाल्न पर्ने हुन्छ है अब हामीले यहाँनिर के निकाल्न पर्छ भने लेस डिभिडेन्ड गर्छौं है डिभिडेन्ड गर्छौं इन्टु 1.10 गर्छौं अब यहाँ कति शेयर हो त भन्ने कुरा हामी शेयर संख्या होल इन्कम स्टेटमेन्टबाट निकाल्छौं हामीलाई यति नम्बर शेयर छ भनेर भनेको छैन त्यसैले नभनिसकेपछि हामीले नम्बर अफ शेयर निकाल्न पर्ने हुन्छ है अब एउटा कुरा तपाईहरुलाई मैले भन्ने कुरा यो जम्मै छ नि पछाडी जम्मै तीनवटा शून्यहरु छ है क्वेशनले नै भनेको छ हामीलाई त्यो लामो हुने भएको हुनाले हामीले तीनवटा शून्य छोडेका छौं यो 306 मात्रै होइन यसमा तीनवटा शून्य थपे पनि कति हुन्छ 1 10 1000 1000 लाख 3,06,000 हुन्छ तर अहिले हामी सर्टकटबाट गरि राखेका छौं 306 नै निकाल्छौं है ल अब नम्बर अफ शेयर कसरी निकाल्ने भनेको नम्बर अफ शेयर निकाल्ने यो एकदमै बुझ्न पर्ने कुरा होल इन्कम स्टेटमेन्टमा हेर्नुस् त नम्बर अफ शेयर निकाल्ने होल इन्कम स्टेटमेन्टमा के भनेको छ भने नेट इन्कम डिवाइड बाइ ईपीएस हो है नम्बर अफ शेयर निकाल्ने अब नेट इन्कम कति हो त भन्दाखेरि होल इन्कम स्टेटमेन्टमा ईबीटी भनेर 400 दिएको छ 400 माइनस 160 ट्याक्स भनेर 160 दिएको छ क्वेशनमा हेर्नु होला है यो हेर्नुस् त यहाँनिर पनि बुझ्ने कुरा ईबीटी मा ट्याक्स घटाएपछि नेट इन्कम निकालिन्छ भन्नुको मतलब यदि नेट इन्कम भनेको ईबीटी 400 छ ट्याक्स भनेको 160 छ डिवाइड बाइ ईपीएस कति छ त भन्दा होल इन्कम स्टेटमेन्टमा के दिएको छ भने अर्निङ पर शेयर ईपीएस भनेर 1.60 दिएको छ है यो नम्बर अफ शेयर निकाल्न दिएको यो गर्दाखेरि 150 शेयर आउँछ है खासमा शेयर संख्या चाहिँ 1,50,000 हो तर हामीले त्यो तीनवटा हजारमा गरि राखेको छैन त्यसलाई अन्तिममा हामी 1000 इन्टु 1000 ले क्याल्कुलेसन गर्छौं यो पनि 4 लाख हो यो पनि 1,60,000 हो है साथीहरु ल यहाँनिर चाहिँ 150 नम्बर अफ शेयर कहाँबाट आयो त भन्दाखेरि इ नेट इन्कम डिवाइड बाइ ईपीएस गर्यो पुरानो नेट इन्कम डिवाइड बाइ पुरानो ईपीएस बाट नम्बर अफ शेयर निकाल्यो नम्बर अफ शेयर त त्यही रहन्छ है त्यसकारणले गर्दाखेरि कति हुन्छ यो 165 ल यो घटाउँदा 141 यसलाई भन्छ एडिशनल रिटेन अर्निङ है हामीले निकाल्न खोजेको यही थियो अब प्रोफर्मा ब्यालेन्स शीटमा हामीले यो एडिशनल रिटेन अर्निङलाई लगाएर राख्छौं यो भन्दा अगाडिको क्वेशनमा मैले एडिशनल रिटेन अर्निङ फर्मुलाबाट निकालेको थिए नि थाहा छ नि याद छ नि तपाईहरुलाई फर्मुला भनेको केबाट S1 * PM * B गरेर हामीले यसरी एउटा फर्मुला लगाएर निकालेका थियौ नि हो तर हामीले यहाँ चाहिँ फर्मुला लगाएका छैनौं हामीलाई इन्कम स्टेटमेन्ट दिइसकेपछि इन्कम स्टेटमेन्टबाटै एडिशनल रिटेन अर्निङ निकाल्न पर्ने हुन्छ है ल अब इन्कम स्टेटमेन्ट यति भइसकेपछि हामी अब ब्यालेन्स शीटतिर जान्छौं ल साथीहरु हामीलाई एमा नै प्रोफर्मा ब्यालेन्स शीट पनि सोधेको छ हामीले प्रोफर्मा इन्कम स्टेटमेन्ट बनायौं अब प्रोफर्मा ब्यालेन्स शीट गर्दै छौं है प्रोफर्मा ब्यालेन्स शीटमा अब हामीले एसेट साइडमा कसलाई इन्क्रिज गर्ने लायबिलिटी साइडमा कसलाई इन्क्रिज गर्ने भनेको स्पोन्टेनियस एसेट र स्पोन्टेनियस लायबिलिटीजहरुलाई हामीले परिवर्तन गर्ने हो है कति परिवर्तन गर्ने हो भने यो 20% ले परिवर्तन वा इन्क्रिज गर्दै जाने हो फुल क्यापासिटी भनेको हुनाले क्वेशनले फुल क्यापासिटी भनिसकेको हुनाले एसेट साइडमा चाहिँ हामी जम्मै आइटमहरुलाई चाहिँ इन्क्रिज गर्छौं है क्याश भनेर दिएको छ हामीलाई पुरानो 80 दिएको छ इन्टु 1.20 यो सिधै 1.20 गरेको है
80 मा 20% कति हुन्छ त्यसलाई जोडेको भन्ने अर्थ लाग्छ यहाँनिर। कति हुन्छ भने 96, यो सबै हजारमा हो। त्यसपछि अकाउन्ट रिसिभेबल है, अकाउन्ट रिसिभेबल कति दिएको छ भने क्वेसनले हामीलाई 240 दिएको छ। 240 इन्टु 1.20 गर्दा 288 हुन्छ है, 288। त्यस पछाडि हामी इन्भेन्ट्री जसलाई स्टक पनि भनेर भन्छ 720 दिएको छ। INVENTORY इन्भेन्ट्री 720 इन्टु 1.20 गर्दा क्यालकुलेसन गर्दा कति हुन्छ भने 864 हुन्छ। 864 यसलाई जोडौँ त 1248, यो करेन्ट एसेट आयो है, करेन्ट एसेट। अब यसमा नेट फिक्स एसेट जोड्नु पर्यो। अब फुल क्यापासिटी नभनेको हुन्थ्यो भने हामी सिधै फिक्स एसेट जति छ पुरानो ब्यालेन्स सिटमा त्यति नै राख्थ्यौँ, तर फुल क्यापासिटी भनेको हुनाले फिक्स एसेटलाई पनि हामीले बढाउन पर्ने हुन्छ। फुल क्यापासिटीमा सेल्स इन्क्रिज गर्नको लागि एसेटको जम्मै आइटम चाहिँ बढाउन पर्ने हुन्छ है। नेट फिक्स एसेट कति छ भने 3200 इन्टु 1 गर्दाखेरि कति हुन्छ भने 140 भयो। यो जोड्दा टोटल कति आउने भयो 50-80 है, सरी 68, यो सबैलाई जोडेको। अब लाइब्रेरी साइडमा हेरौँ त साथीहरू, हामी लाइब्रेरी साइडमा हेर्न सक्छौँ। लाइब्रेरी साइडमा हामीलाई के दिएको छ भन्ने कुरा चाहिँ हेर्नुपर्छ। अकाउन्ट पेबल, नोट्स पेबल, एक्युर्ड लाइबिलिटीज, या थुप्रै आइटमहरू दिएको छ। स्पोन्टेनियस लाइबिलिटीज भनेको 2 वटा आइटम है, अर्थात् करेन्ट लाइबिलिटीजमा एउटा कुरालाई छोड्ने, नोट्स पेबललाई छोडेर अरू आइटमहरूलाई चाहिँ हामीले के गर्छौँ, जति सेल्समा इन्क्रिज भएको छ त्यति नै लाइबिलिटीजमा पनि इन्क्रिज गर्ने गर्दछौँ। अकाउन्ट पेबल है, अकाउन्ट पेबल कति छ भने पुरानो 160 इन्टु 1.2 गर्दाखेरि 192 हुने भयो। त्यस पछाडि नोट्स पेबल पुरानो नै राख्ने है, नोट्स पेबल पुरानो नै राख्छौँ 252। त्यसपछि एक्युर्ड लाइबिलिटीज भनेको आउटस्ट्यान्डिङ लाइबिलिटीज पनि भन्छ, एक्युरल लाइबिलिटीज पनि भनिन्छ यसलाई, तिर्न बाँकी खर्चहरू भनेर बुझिन्छ यसलाई। यसलाई पनि हामी स्पोन्टेनियस लाइबिलिटीज नै मान्दछौँ र यसको सेल्समा जति इन्क्रिज भएको छ त्यतिले इन्क्रिज गर्ने गर्दछौँ है त। त्यसपछि करेन्ट लाइबिलिटीज निकाल्न सक्छौँ हामी योबाट 492 करेन्ट लाइबिलिटीज है, 492 करेन्ट लाइबिलिटीज आयो। यसमा अब हामीले क्वेसनमा हेर्न सक्छौँ हामीलाई अरू लङ टर्म लाइबिलिटीजहरू पनि दिएको छ, तिनीहरूको चाहिँ हामी जस्ताको तस्तै राख्छौँ। लङ टर्म डेब्ट भनेर दिएको छ, लङ टर्म डेब्ट भनेर दिएको छ। लङ टर्म डेब्ट कति दिएको छ भने 1244 दिएको छ। त्यसपछि कमन स्टक दिएको छ, शेयर होल्डर इक्विटी भित्र पर्दछन् यिनीहरू है। अनि त्यस पछाडि हामीलाई रिटर्न अर्निङ हो, यो रिटर्न अर्निङ मैले सर्टकटमा R/E लेखेँ, यो रिटर्न अर्निङ हो। ओल्ड रिटर्न अर्निङ कति छ हेर्नुहोस् त साथीहरू प्रश्नमा, ओल्ड रिटर्न अर्निङ 939 छ, प्लस हामीले न्यू रिटर्न अर्निङ पनि जसलाई एडिसनल रिटर्न अर्निङ भन्छौँ, अघि हामी इन्कम स्टेटमेन्टमा निकालेका थियौँ। यदि इन्कम स्टेटमेन्ट गराएका हुँदैन थियौँ भने हामीले प्रोफर्मा ब्यालेन्स सिट गर्दाखेरि रिटर्न अर्निङमा राख्दाखेरि फर्मुलाबाट भए पनि हामीले रिटर्न अर्निङ निकाल्न पर्ने हुन्छ है। 141 भनेको कति हो 1080 जोड्दाखेरि। अनि त्यसपछि एएफएन, अब जति पुग्दैन त्यो कहिलेकाहीँ हामीलाई क्वेसनले एएफएन नोट्स पेबलबाट, अकाउन्ट पेबलबाट, एक्युरल्सबाट, वारकोबाट युज गरेको छ भने हामी त्यहाँनिर जति पुग्दैन त्यति जोडेर राख्थ्यौँ। तर हामीलाई अहिले केही पनि नभनेको हुनाले एडिसनल फन्ड निडेड, अब हामीलाई आवश्यक पर्ने फन्ड कति हो त भन्दाखेरि ब्यालेन्सिङ फिगर गर्ने है। एसेट साइडमा 5088 छ, यहाँ पनि 5088 हुने भयो, ब्यालेन्स सिट भएको हुनाले दुवै साइड बराबर हुन जरुरी छ। अब कति पुग्दैन त, जति पुग्दैन त्यसलाई हामी के भन्छौँ ब्यालेन्स फिगर भन्छौँ है। ब्यालेन्स फिगर जति पुग्दैन त्यो ब्यालेन्स फिगर भनेको कति पुग्दैन 687
67 है। अब अत एन्सर कसरी हामी तल राम्रो तरिकाले अझ प्रश्नलाई अलिकति अट्र्याक्टिभ बनाउन चाहन्छौँ भने उत्तरलाई AFN इज रुपिज 667 इन्टु 1000 गर्नु पर्यो। 3टा शून्य गर्दाखेरि 6,67,000 एन्सर आउँछ है यो रुपिजमा। खास 6,67,000 किनभने अरु जम्मै हामीले यहाँनिर चाहिँ हामीले क्वेसनमा 3टा 0 यसरी देखाइदिँदा चाहिँ राम्रो हुन्छ है। 3टा 0 क्वेसनले पनि त्यो नै भनेको चाहिँ जम्मै दिएको आइटम अमाउन्टहरू के हो भने 1000 मा छ भनेको है। ल ए नम्बरको हामीले यसरी गर्न सक्छौँ। साथीहरु अब हामीलाई बी मा चाहिँ अलिकति फरक तरिकाको क्वेसन सोधेको छ, एकदमै जान्न जरुरी छ, एकदमै इम्पोर्टेन्ट प्रश्न पनि हो। क्वेसन के भनेको छ भने म सरस्वती पढ्न चाहन्छु, साथीहरुले त्यो ओल्ड एज गोलमा पनि हेर्नु होला। बी मा इफ द फर्म मस्ट मेन्टेन अ करेन्ट रेशियो अफ है, हामीलाई बी मा करेन्ट रेशियो दिएको छ, करेन्ट रेशियो भनेर 2.3:1 भनेर दिएको छ है। करेन्ट रेशियो 2.3:1 एन्ड अ डेब्ट रेशियो 40% दिएको छ। डेब्ट रेशियो 40% हुँदा रे है, यति 40% हुँदा हाउ मच फाइनान्सिङ विल बी युजिङ नोट्स पेबल। करेन्ट एसेट यति हुँदा र डेब्ट रेशियो 40% हुँदा चाहिँ अब हामीले एडिसनल फन्ड युज गर्ने सन्दर्भमा नोट्स पेबलबाट कति युज गर्छौं, लङ टर्म डेब्टबाट कति युज गर्छौं र कमन स्टकबाट कति युज गर्छौं भनेर निकाल भनेर क्वेसनले हामीलाई सोधेको छ। नोट्स पेबल, लङ टर्म डेब्ट र कमन स्टकमा हामी कति युज गर्छौं, थप फन्ड कति युज गर्छौं भन्ने कुरा सोधेको छ र यसको म पालै पालो गर्न चाहन्छु। अब हामीले क्याल्कुलेसन अफ अमाउन्ट अफ नोट्स पेबल भनेर निकाल्न पर्यो है। पहिलो क्याल्कुलेसन अफ अमाउन्ट अफ नोट्स पेबल, हामीले तीनवटा कुराको अमाउन्ट निकाल कति युज गर्न पर्छ भनेर भनेको छ। एउटा नोट्स पेबल, एउटा लङ टर्म डेब्ट, एउटा चाहिँ कमन स्टक। हामीलाई करेन्ट रेशियो र डेब्ट रेशियो गिभनमा दिएको छ है त। अब करेन्ट रेशियोको फर्मुला के हो रे, करेन्ट एसेट डिवाइड बाइ करेन्ट लायबिलिटीज हो है त। अब त्यो नोट्स पेबल केमा पर्छ, करेन्ट एसेटमा पर्छ कि करेन्ट लायबिलिटीजमा पर्छ? करेन्ट लायबिलिटीजमा पर्छ। स्पोन्टेनियस लायबिलिटीज होइन र पनि करेन्ट लायबिलिटीज त हो नि है त। हो त्यसकारणले गर्दाखेरि ल अब हामीले करेन्ट लायबिलिटीज र करेन्ट एसेट राख्दाखेरि पुरानो ब्यालेन्स सिटको राख्ने कि प्रोफर्मा ब्यालेन्स सिटको राख्ने भनेर कन्फ्युजन होलाखेरि पुरानोको राख्ने होइन, प्रोफर्मा ब्यालेन्स सिट हामीले पछाडी अघि बनायौं नि यहाँ ब्यालेन्स सिट, हो त्यो ब्यालेन्स सिटमा जति करेन्ट एसेट छ त्यही राख्ने। करेन्ट एसेट हामीले कति निकालेका थियौं, 1248 निकालेका थियौं, सायद अगाडि पनि हेर्न सक्नुहुन्छ 1248 राखेका थियौं। र अब तल हेरौं है, हामीलाई करेन्ट रेशियो 2.3 दिएको छ 1:1 भनेपछि त्यसले इफेक्ट गर्दैन। त्यसपछि हेरौं त अब करेन्ट लायबिलिटीज भित्र दिएको प्रश्नमा के आइटम छन् भने अकाउन्ट पेबल है। एउटा करेन्ट लायबिलिटीजमा अकाउन्ट पेबल कति छ 192 प्रोफर्मा ब्यालेन्स सिटमा हेर्नुस्। त्यसपछि अर्को के छ भने एकुर लायबिलिटीज भनेर कति दिएको छ, पुरानो होइन 48, जो 20% बढाएर कति भएको थियो 48 भएको थियो। र हामीलाई सोधेको अमाउन्ट के हो, नोट्स पेबल हो भनेपछि अब यहाँनिर नोट्स पेबल लेख्यौं है। अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने नोट्स पेबल, एकुरल्स र अकाउन्ट पेबल जोड्यो भने समग्रमा के निकाल्न सकिन्छ, करेन्ट लायबिलिटीज निकाल्न सकिन्छ है। यस्तो खालको प्रश्न हामीले रेशियो एनालाइसिसमा पनि गरेको हो र यहाँ पनि हामी गर्छौं। अब यसरी क्याल्कुलेसन गर्दै गर्दाखेरि हामीले अकाउन्ट पेबल नोट्स पेबल कति निकाल्छौं भने साथीहरुले क्याल्कुलेसन गर्न जान्नु भएको छ, यसलाई मल्टिप्लाई गर्ने, त्यसपछि जति आउँछ क्याल्कुलेसन गर्दाखेरि नोट्स पेबल हामी कति निकाल्छौं भनेपछि 302.1000 है। यति हामी सबै अमाउन्टलाई चाहिँ हामी 1000 मा राखेका छौं। यति 1000 चाहिँ हामीले नोट्स पेबल निकाल्यौं। तर कति इन्क्रिज गरिन्छ त भनेर हामीलाई प्रश्नले सोधिसके पछाडी हामीले अब हेर्नुस् त, नयाँ नोट्स पेबल 302, पुरानो नोट्स पेबल कति छ हेरौँ त। हामीले राख्ने भएपछि त पुरानो नोट्स पेबल राखिसक्यौं नि,
तर हामीले पुरानो राख्ने होइन, नयाँ निकाल्ने, नयाँबाट पुरानो घटाएर कति इन्क्रिज भएको छ भनेर निकाल्ने हो नि। त्यस कारणले गर्दाखेरि अब हेरौँ त पुरानो नोट्स पेबल कति छ क्वेसनमा हेरौँ त 252 छ है। इन्क्रिजेज इन नोट्स पेबल गर्दाखेरि नयाँ कति छ 302.60 माइनस 252 गर्दा कति आउँछ, कति आउँछ भने 50.6,000 है। अर्थात् त्यसलाई इन्टु 1000 ले गुणन गरे पनि हुन्छ यो रुपिजमा है। त्यसपछि अब यसै गरी हामीले लङ टर्म डेब्टको अमाउन्ट कति युज गर्ने भन्ने कुरा निकाल्नु पर्यो। हामीलाई तीनवटा सोधेको छ नि, एउटा चाहिँ नोट्स पेबलबाट, लङ टर्म डेब्टबाट र कमन स्टकबाट भनेर भनेको छ। यतातिर लेखेँ मैले साथीहरु। अब यस्तो गरे पनि जो बी को आई है, अब आई गरौँ बी को है यो अमाउन्ट अफ लङ टर्म डेब्ट, अमाउन्ट अफ लङ टर्म डेब्ट। अब यसको लागि हामीलाई केही न केही सोलुसन त छ पक्का। डेब्ट रेसियो दिएको छ है, डेब्ट रेसियो हामीलाई थाहा छ। डेब्ट रेसियोको फर्मुला के हो भने टोटल डेब्ट डिभाइड बाई टोटल एसेट। हामीले पहिल्यैदेखि पढिआएको फर्मुला पनि हो है त। टोटल डेब्ट डिभाइड बाई टोटल एसेट हो। अब हेरौँ टोटल डेब्ट भनेको करेन्ट लायबिलिटीज प्लस लङ टर्म डेब्ट। टोटल डेब्ट भनेको के हो रे, टोटल डेब्ट भनेको करेन्ट लायबिलिटीज प्लस लङ टर्म एलटिडी है, लङ टर्म डेब्ट भनेको यो। अनि त्यस पछाडि टोटल एसेट भनेको त हामीलाई थाहा छ फिक्स एसेट र करेन्ट एसेट हो है, टोटल एसेट। ल साथीहरु, अब हामीलाई क्वेशनले के सोधेको छ, अमाउन्ट अफ लङ टर्म डेब्ट निकाल भनेर भनेको छ। यो डेब्ट रेशियो भनेको टोटल डेब्ट डिभाइड बाइ टोटल एसेट रहेछ है। यसमा हामीले टोटल डेब्टलाई टुक्राउँदाखेरि करेन्ट लायबिलिटीज प्लस लङ टर्म डेब्ट गरेर निकाल्यौं भने अब हामीले यही एलटिडी लाई निकाल्न पर्छ। अरु सबै हामीसँग छ है। डेब्ट रेशियो भनेर 40% दिएको छ, यो भनेको 0.40 यसरी राख्न सकिन्छ। त्यसपछि करेन्ट लायबिलिटीज भनेर हामीले अघि प्रोफर्मा ब्यालेन्स सिटमा हेरौँ त 492 प्लस करेन्ट लायबिलिटीजमा फेरि यो कुरालाई पनि जोड्न पर्छ। हेरौँ इन्क्रिज इन नोट्स पेबल। अब इन्क्रिज यो नोट्स पेबल 50.6 छ नि, यो पनि पछाडी बढेको करेन्ट लायबिलिटीज हो क्या। यो त जोडिएको छैन नि त यो 492 मा हामीले, किनभने त्यहाँ नोट्स पेबल पुरानो राखेका थियौँ, किनभने त्यो स्पोन्टेनियस लायबिलिटीज होइन भन्ने अर्थमा हामीले पुरानो राखेका थियौँ। तर हामीले अब यो डेब्ट रेशियोमा करेन्ट लायबिलिटीज राख्दाखेरि त जम्मै जति इन्क्रिज भएको छ त्यति राख्न पर्ने हुन्छ। अब नोट्स पेबल कति छ 50.6 छ प्लस अब हेरौँ एलटिडी मैले सर्टकटमा लेखेँ। टोटल एसेट कति छ 5088 छ है। अब 35.2 इज इक्वल टू यसलाई जोडौँ त कति हुन्छ साथीहरु, यसलाई जोड्दा चाहिँ 542.6 हुन्छ है प्लस लङ एलटिडी। ल अब यहाँनिर हामी अब क्याल्कुलेसन गर्दै एलटिडी निकाल्न सक्छौँ। एलटिडी कति आउँछ भने 1492.6 थाउजन्ड है, 1492.6 थाउजन्ड आउँछ है त। तर अब हामीलाई क्वेशनले के भनेको छ भने लङ टर्म डेब्ट अघि त हामीले प्रोफर्मा ब्यालेन्स सिटमा इन्क्रिज गरेका थिएनौं नि त। यदि हामीले प्रोफर्मा ब्यालेन्स सिटमा लङ टर्म डेब्टलाई नोट्स पेबललाई इन्क्रिज गरेर राखिदिएको भए यति धेरै गर्न जरुरी थिएन। तर हामीलाई प्रश्नले के भनिदिसक्यो भने अघि त तिमीहरूले गरेनौ, तर नोट्स पेबलबाट लङ टर्म डेब्टबाट र कमन स्टकबाट पनि एडिसनल फन्ड निडेड गर्न पर्ने अवस्था आयो भने कसरी गर्छौ त भनेर प्रश्न सोधिसकेपछि हामीले यसरी गर्छौ भनेर देखाउन सक्छौं है त। ल अब इन्क्रिज इन लङ टर्म डेब्ट भनेर गरौँ। अब इन्क्रिज इन लङ टर्म डेब्ट। अब हेरौँ त पुरानो लङ टर्म डेब्ट कति छ क्वेशनमा हेरौँ साथीहरु। पुरानो लङ टर्म डेब्ट चाहिँ कति छ भने 1244 छ। नयाँ लङ टर्म डेब्ट चाहिँ अहिले भर्खर निकाल्यौं 1492.6 माइनस 1244 गर्दा कति आउने भयो अब यहाँ 248.6 थाउजन्ड है।
यतिले चाहिँ हामी लङ टर्म डेब्ट इन्क्रिज गर्न पर्ने हुँदो रहेछ। त्यसपछि अब हामीलाई फेरि अर्को सोधेको छ कमन स्टक पनि त स्पोन्टेनियस लायबिलिटिज थिएन वा अरू त्यस्तो सेल्समा वृद्धि हुँदाखेरि जो हामीले यहाँ तीनवटा गरेर राखेका छौँ नि यो चाहिँ सेल्समा इन्क्रिज हुँदा इन्क्रिज नहुने आइटमहरू थिए है। तीनमा भनौँ अमाउन्ट अफ कमन स्टक है, एडिसनल कमन स्टक है। साथीहरु अब बुझ्नुपर्ने कुरा के छ भने हामीलाई कमन स्टकलाई आवश्यक पर्ने इन्फर्मेसन केही पनि दिएको छैन। नदिइसके पछाडि हामीले लङ टर्म डेब्टमा इन्क्रिज भएको कुरा र अकाउन्ट नोट्स पेएबलमा इन्क्रिज भएको कुराबाट निकाल्नु पर्ने हुन्छ। यसको फर्मुला के छ भने यो निकाल्ने फर्मुला AFN माइनस इन्क्रिज इन नोट्स पेएबल माइनस अर्थात् प्लस गरे पनि हुन्छ, यसलाई यसरी कोस्टमा राखे हुन्छ इन्क्रिज इन लङ टर्म LTD। ल हेरौँ त अब एडिसनल कमन स्टक है वा थप भनेछ नि एडिसनल कमन स्टक अघि हामीले इन्क्रिज इन लङ टर्म डेब्ट यो पनि एडिसनल लङ टर्म डेब्ट हो है। यसलाई हामीले इन्क्रिज पनि भन्न सक्छौँ लङ टर्म पनि भन्न सक्छौँ। अब हेरौँ AFN हामीले कति निकालेका थियौँ 667 निकालेका थियौँ सायद। इन्क्रिज इन नोट्स पेएबल 50.6 थियो प्लस इन्क्रिज इन लङ टर्म डेब्ट 248.6 छ है। ल अब योबाट यो दुईटा जोडेर घटाउ त कति हुन्छ 367.8,000। अब यो 367.8 आयो। अब पुरानो कमन स्टकबाट यो घटाउने भन्ने होइन, हामीले सिधै फर्मुला लगाइसक्यौँ, अरू कुनै विधिहरू छैन क्या। जस्तो अघि त हामीलाई करेन्ट रेसियो दिएको थियो नोट्स पेएबल निकाल्नलाई, लङ टर्म डेब्ट निकाल्नलाई चाहिँ हामीलाई डेब्ट रेसियो दिएको थियो, तर यहाँ त त्यस्तो कुनै इन्फर्मेसन दिएको छैन। अघि तपाईहरुले के पनि बुझ्न सक्नुहुन्छ भने लायबिलिटी साइडमा के हुन्छ भने करेन्ट लायबिलिटिज हुन्छ, लङ टर्म डेब्ट हुन्छ, कमन स्टक हुन्छ अनि AFN हुन्छ। यो इन्क्रिज भएको यो AFN बाट इन्क्रिज भएको लङ टर्म डेब्ट र इन्क्रिज भएको करेन्ट लायबिलिटिजलाई घटाउँदाखेरि इन्क्रिज भएको एडिसनल कमन स्टक आउँदैन र आउँछ नि त हो। त्यसैलाई हामीले फर्मुलामा ढालेको है। यसरी हामीले तीनटा कुराको एन्सर निकाल्न सक्छौँ। सम्पूर्ण विद्यार्थी साथीहरु मैले आज पनि फाइनान्शियल प्लानिङ एन्ड फोरकास्टिङ च्याप्टर 1 को पार्ट 2 मा अलिकति भिन्नै तरिकाको हिसाब गरेको छु। ट्युमा पनि सोधेको छ यो प्रश्न, कहीं अप्ठ्यारो समस्या आयो यो च्याप्टरसँग सम्बन्धित कुराहरु पनि के अप्ठ्यारो आयो भने हाम्रो ज्ञान संचार नेपाल फेसबुक पेज पनि छ हाम्रो, त्यहाँ चाहिँ तपाईहरुले सम्पर्क गर्नुभयो वा इनबक्समा आउनुभयो भने पनि हामी थुप्रै माध्यमबाट पनि तपाईहरुको समस्या हल गर्ने प्रयास गर्नेछौँ। र हामीले यसरी ज्ञान संचार नेपाल युट्युब च्यानलबाट पस्किरहेका भिडियोहरुबाट तपाईहरुलाई यो लकडाउनको पिरियड पनि छ, हामी कोरोना भाइरस महामारीबाट एउटा विपदको घडीमा छौं र यस परिस्थितिमा हामीले ज्ञानको मैदानलाई फराकिलो बनाउने उद्देश्यमा यसरी भिडियोहरु बनाइराखेका छौं है। तपाईहरुलाई कहीं कतै अब यो हामीले प्रकाशन गरेको वा प्रकाशित गरेको भिडियोले चाहिँ ज्ञानमा सहजता ल्याएको छ भने एकपटक अवश्य पनि हाम्रो युट्युब च्यानल ज्ञान संचार नेपाललाई लाइक सब्स्क्राइब र शेयर गरेर सहयोग गर्नुहुनेछ भन्ने पनि अपेक्षा गरेका छौं। र हामी यसरी नै निरन्तर रूपमा भिडियोहरु पस्किदै तपाईहरुसँग जोडिने प्रयास गर्नेछौं भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।